साथीहरु नमस्कार। हजुरहरुलाई मेरो YouTube च्यानलमा स्वागत छ। आज हामी Bsc.Csit को सेकेन्ड सेमेस्टरको C++ को एकदम इम्पोर्टेन्ट क्वेशनहरु एक्जामको लागि हेर्न गइरहेका छौं हैन। आजको भिडियोमा हामी यो C++ को इम्पोर्टेन्ट क्वेशनहरुको म हजुरहरुलाई एन्सर पनि देखाइदिन्छु र के इम्पोर्टेन्ट क्वेशन छ, कति मार्क्सको छ त्यो पनि भनिदिन्छु है त। सुरुमा रहेको हाम्रो फिचर्स अफ ओप्स, ओप्सको बारेमा डेफिनेसन अनि ओप्सको फिचर्सहरु के हो भन्ने यो क्वेशन धेरै जति सोधेको छ हैन। यो एकदम सजिलो पनि छ, हजुरहरुले इजिली गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसमा धेरै के पर्दैन, तपाईहरुले यसको ओप्सको डेफिनेसन लेखिदिनु अनि फिचर्सहरु लेखिदिनु। के फिचर्स हुन्छन्, एउटा क्लास हुन्छ, अब्जेक्ट हुन्छ अनि इनहेरिटेन्सहरु भयो। अनि त्यसपछि यो रियुजेबिलिटी हो कि रिजल्बिलिटी अनि रियुजेबिलिटी भन्ने भयो। अनि डाटा इन्क्याप्सुलेसन भयो अनि पोलिमर्फिजम भयो। अनि त्यसपछि मेथड एन्ड मेसेज पासिङ भयो हैन। यिनीहरुको तपाईले अरु च्याप्टरहरुमा पनि एकदम ब्रिफमा पाउन सक्नुहुन्छ। बस यसमा चाहिँ तपाईले पोइन्टहरु लेखिदिनु, त्यसको हल्का डेफिनेसन लेखिदिनु है त। सेकेन्ड क्वेशन रहेको छ हाम्रो कन्स्ट्रक्टर एन्ड डिस्ट्रक्चर। यो कन्स्ट्रक्टर र डिस्ट्रक्टरको हजुरहरुलाई उसमा 5 मार्क्सको क्वेशनमा आउन सक्छ हैन। यसमा तपाईहरुको कन्स्ट्रक्टरको एउटा के भन्छ यसलाई त्यो डिफरेन्स बिट्विन पनि लेख्न आउन सक्छ। नभए तपाईहरुले यसको उसको डिफाइन गरेर एक्सप्लेन गरेर ब्रिफमा भन्न सक्छ किन। त्यो त्यसको बेलामा तपाईले के लेख्ने, कन्स्ट्रक्टरको क्यारेक्टरिस्टिक्स अनि त्यसपछि कन्स्ट्रक्टरहरुको टाइपहरु यिनी लेखिदिनु होला हैन। अनि धेरै पर्दैन, हजुरहरुले यिनी सबै पाउन सक्नुहुन्छ एन्सर। हजुरहरुले यिनी एन्सरहरुको स्क्रिनशट पनि लिन सक्नुहुन्छ हैन। नत्र अनि तपाईले यिनीको टाइपहरुलाई अब यो बुकहरुबाट अनि सरहरुले जे पढाउनु हो तिनीबाट आउन पाउन सक्नुहुन्छ। अनि त्यसपछि यो चाहिँ हामीलाई सरले इम्पोर्टेन्ट क्वेशनहरु भनेर दिनुभएको थियो एक्जाम बेसको लागि। त्यसैले हजुरहरुलाई म आज भिडियोमा बताइदिन गइरहेको छु हैन। यसमा एउटा कन्स्ट्रक्टर डिस्ट्रक्टर, त्यसमा के लेख्नु नि तपाईले यो C++ को हैन हरेक क्वेशनको तपाईले यो प्रोग्रामहरु लेख्न चाहिँ नछुटाउनु होला है। प्रोग्राम या सिन्ट्याक्स जान्नु भने प्रोग्रामहरु इजिली लेख्न सक्नुहुन्छ। कन्स्ट्रक्टर डिस्ट्रक्टरको भयो। अनि त्यसपछि डिफरेन्ट बिट्विन फंक्सन ओभरलोडिङ एन्ड ओभरराइडिङ हो, एउटा यो इम्पोर्टेन्ट छ। डिफरेन्स बिट्विन आउन सक्छ यसको, नत्र भने तपाईको यो डिफरेन्स बिट्विन जान्नुभयो भने तपाईले यसलाई प्याराग्राफमा पनि त लेख्न सक्नुहुन्छ नि त, के हो ओभरलोडिङ के हो र ओभरराइडिङ के हो भन्ने कुरा त्यो भयो। अनि त्यसपछि त्यसको इक्जाम्पलहरु भयो। इक्जाम्पल मतलब प्रोग्रामहरु पनि लेख्न पर्यो हैन साथीहरु। अनि रहेको छ अर्को छ एम्बिग्युटी इन इनहेरिटेन्स। इनहेरिटेन्सको एम्बिग्युटी भनेको के हो, अनि इनहेरिटेन्समा एम्बिग्युटीहरु के हुन्, एउटा भयो मल्टिपल इनहेरिटेन्स अनि त्यसपछि एउटा मल्टिपाथ इनहेरिटेन्स हो। तिनको बारे डिफाइन गर्दिने अनि त्यसपछि प्रोग्रामहरु लेख्ने हैन। अनि रह्यो अब्जेक्ट ओरिएन्टेड द प्रोसिड्युर ओरिएन्टेड प्रोग्राम पप। अनि त्यसपछि विथ लिमिटेसन तिनको लिमिटेसनहरु र पपको बारेमा डेफिनेसन लेख्ने। यसको बारेमा धेरै केही छैन, त्यही हो। उतापट्टि तपाईहरुको त्यो उसको के भन्छन् यो ओप्सको फिचर्स लेख्नु भयो नि हो, त्यस्तै सिमिलर टाइपकै छ। अनि त्यसपछि डिस पोइन्टर भन्नेको के हो अनि डिस पोइन्टरको बारेमा हल्का लेखिदिने। अनि रह्यो अर्को एक्सेस स्पेसिफायर हो। एकदम इम्पोर्टेन्ट भनेको एक्सेस स्पेसिफायर हो। यो तपाईहरुको एकदम इम्पोर्टेन्ट छ। यसका लागि पब्लिक एक्सेस स्पेसिफायर अनि प्राइभेट प्रोटेक्टेड, यिनी तीनटाहरुको बारेमा लेख्ने। धेरै गाह्रो छैन तर इम्पोर्टेन्ट छ। यिनीहरुको एउटा प्रोग्राम लेख्दै हुन्छ हैन। यिनीहरुको प्रोग्रामहरु तपाईहरुले एउटै प्रोग्राममा सबैलाई मेन्सन गरेर लेख्न सक्नुहुन्छ, अलग छुट्टै लेख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि रह्यो अर्को फाइल एन्ड एक्सेप्सन ह्यान्डलिङ भनेको के त तपाईको ट्राई थ्रो क्याच। यो एकदम इम्पोर्टेन्ट छ, इजी छ। अन्त ट्राई ब्लकले फाल्छ के एक्सेप्सनहरु पायो भने कन्डिसन भित्रको उसले पायो भने, अनि थ्रोले हैन ट्राईले त्यो कन्डिसनहरु आयो भने भनेर कन्डिसनहरु दिन्छ अनि थ्रोले फाल्छ अनि क्याचले क्याच गर्छ। अनि त्यो कन्डिसन आयो भने के गर्ने भनेर हामीले जे प्रोग्राम गरिन्छ नि हो त्यही प्रोग्राम अनुसारको त्यसले एक्जिक्युसन गर्छ। ट्राई थ्रो क्याचको त्यति गाह्रो हैन। अनि त्यसपछि प्रोग्रामहरु भयो हैन। अनि रह्यो अर्को चाहिँ के छ डाइनामिक मेमोरी डिएमए भन्ने। यो डिएमए को पनि आउन सक्छ तपाईहरुको इम्पोर्टेन्ट। हाम्रो सलन डिएमए को इम्पोर्टेन्ट छ भन्दै हुनुहुन्थ्यो। यसको दुईटा छन्, एउटा न्यू अर्को डिलिट। अनि इन दुईटाको बारेमा लेख्ने हल्का डेफिनेसन अनि एउटा प्रोग्राम लेखिदिने। अनि त्यसपछि बच्छ अर्को तपाईहरुको पोलिमर्फिजम भन्ने कम्पाइल टाइम एन्ड रन टाइमको पोलिमर्फिजमको कम्पाइल टाइम र रन टाइमको बारेमा लेख्न पठाएको हैन। लेख्न भनेर आउँछ पठाएदेखि भने एक्जामको लागि आउँछ। कम्पाइल टाइम भनेको के हो अनि त्यसपछि त्यसको प्रोग्राम, अनि त्यसपछि रन टाइम भनेको के अनि रन टाइमको प्रोग्राम लेखिदिनु होला। अनि त्यसपछि यो भर्चुअल फंक्सनहरु आउन सक्छ, एउटा प्योर भर्चुअल फंक्सन एउटा भर्चुअल फंक्सन भन्ने। यसको डेफिनेसनहरु र अरुको सिन्ट्याक्स लेखिदिनु अनि प्रोग्रामहरु पनि लेखिदिनु भइहाल्छ हैन। अनि त्यसपछि तपाईको एकदम इम्पोर्टेन्ट भनेको यो इनहेरिटेन्स एन्ड इट्स टाइप।
इनहेरिटेन्स र यसको टाइपहरू भयो। तपाईँहरूको यो भिडियोमा कि मैले केही भने होइन, क्वेसनहरूको ठ्याक्क टपिक भनिदिएको छु होइन। यो क्वेसनहरूलाई एक्सप्लेन गर्न थाल्यो भने भिडियो एकदम लामो हुन्छ अनि त्यसपछि धेरै टाइम पनि लाग्छ। त्यसैले मैले हजुरलाई सर्टकटमा भनिदिन्छु। यति भनिदिएपछि तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ नि त। इम्पोर्टेन्ट क्वेसन के हो भन्ने थाहा पाएपछि त्यसलाई ब्रिफमा पढ्न सक्नुहुन्छ होइन हजुरको नोटमा। अनि एकदम इम्पोर्टेन्ट क्वेसन भनेको यो फाइल ह्यान्डलिङको एकदम इम्पोर्टेन्ट भनेको यो प्रोग्राम। तपाईँहरूलाई यो प्रोग्राम आउन सक्छ डेफिनेटली। मलाई लाग्छ 98% त यो ढुक्क आउँछ कि इक्जाममा। यो आयो भने तपाईँहरूले ठ्याक्कै यसलाई लेख्न जानुहुन्छ। अब यसलाई अब तपाईँले पढेर पनि जान सक्नुहुन्छ, आउँछ भने ठिक छ, नत्र नि यसो प्रसाद सम्झेर लिएर जाँदा पनि भइहाल्छ होइन। अनि यहाँ छन् हाम्रै इम्पोर्टेन्ट क्वेसनहरू। उता त मैले एक्सप्लेन मतलब उता एन्सरहरू लेखिदिएको थिएँ। अब यसमा चाहिँ तपाईँहरूको यहाँ इम्पोर्टेन्ट क्वेसनहरू बताइदिएको है के छ भन्दाखेरि यसमा अरू के भयो तपाईँको भन्दाखेरि एउटा अब्जेक्ट ओरिएन्टेडको एक्सप्लेन गर्ने होइन, त्यसको फिचर्सहरू, अनि त्यसपछि त्यसको प्रोग्रामहरू, अनि त्यसपछि त्यसको डेफिनेसन यिनीहरू गर्ने। अनि टाइप अफ इनहेरिटेन्सका टाइपहरू के हुन्, अनि मल्टिलेभल, मल्टिपल, अनि त्यसपछि सिङ्गल, अनि त्यसपछि हायरार्किकल, अनि हाइब्रिड, यिनीको बारेमा एक्सप्लेन गर्ने। अनि त्यसको बारेमा तपाईँको 10 मार्क्समा आयो भने त्यसको बारेमा हल्का सिन्ट्याक्स र ऊ पनि लेखिदिँदा भयो, प्रोग्रामहरू पनि लेखिदिँदा भयो। अनि त्यसपछि 5 मार्क्समा आयो भने डेफिनेसनहरू लेखिदिने। अनि त्यसपछि त्यो ब्रान्च हुन्छ नि ट्री टाइपमा, अब कसरी हुन्छ बेस टु क्लास अनि डिराइभ क्लास, यिनीको बारेमा लेखिदिने मस्त। अनि त्यसपछि रह्यो अर्को ओभरलोडिङ र ओभरराइडिङको बारेमा कि त तपाईँलाई ऊ गर्न आउँछ, त्यो के भन्छ अरे तपाईँको डिफ्रेन्ट छुट्याउन आउँछ, कि त त्यसको बारेमा एक्सप्लेन गर भनेर आउँछ। एक्सप्लेन गर भनेर आयो भने सानो प्रोग्राम पनि लेख्दै भयो। अनि डिफ्रेन्ट बिट्विन अब 10 मार्क्समा आउँछ भने तपाईँको 10 मार्क्समा आउँछ भने प्रोग्राम पनि लेखिदिनु, नत्र 5 मार्क्समा आउँछ सिन्ट्याक्समा लेखिदिँदा पनि नम्बर पाइन्छ। अनि त्यसै कन्भर्जनहरू भयो, एकदम इम्पोर्टेन्ट भनेको यो कन्भर्जन। अनि यो यहाँ कन्भर्जन के युजर टु बेसिक, अनि त्यसपछि बेसिक टु युजर, अनि कन्भर्जन बिट्विन द युजर टाइप हो, यस्तैवाला नि। इन क्वेसन एकदम इम्पोर्टेन्ट, एउटा क्वेसन फिक्स आउँछ क्या तपाईँहरूको होइन त्यसबाट। अनि रह्यो त्यो एक्सेप्सन ह्यान्डलिङ, अनि भन्छ नि एक्सेप्सन ह्यान्डलिङमा के ट्राई थ्रो क्याच। अब तपाईँको त ट्राई थ्रो क्याचवालाको भयो, त्यसको बारेमा पनि अब तपाईँले एउटा प्रोग्राम आउँछ भने प्रोग्राम लेख्दा भयो, सिन्ट्याक्स आउँछ भने सिन्ट्याक्स लेखिदिँदा भयो, एक्सप्लेन गरेर त्यसको बारेमा एउटा प्रोग्राम लेखिदिनु एकदम राम्रो भयो। अनि त्यसपछि एक्सेस स्पेसिफायर एन्ड प्राइभेट पब्लिक अनप्रोटेक्टेड। एक्सेस स्पेसिफायर भन्ने थियो नि त, पब्लिक हुँदाखेरि कसले एक्सेस गर्न मिल्छ, अनि प्राइभेटमा के मिल्छ कि मिल्दैन, अनि प्रोटेक्टेडमा चाहिँ के हुन्छ भन्ने खालको कन्डिसनहरू थियो नि, हो तिनीको बारेमा ठ्याक्क लेख्नु। अनि रह्यो अर्को कन्स्ट्रक्टर एन्ड डिस्ट्रक्टर। कन्स्ट्रक्टर र डिस्ट्रक्टर भनेको तपाईँको एकदम ऊ भयो कि इम्पोर्टेन्टै छ। कन्स्ट्रक्टरको एउटा प्रोग्राम लेख्न आउँछ कन्स्ट्रक्टर युज गरेर, अनि डिस्ट्रक्टर युज गरेर, अनि त्यसको बारेमा एक्सप्लेन गर या डिफ्रेन्ट छुट्टा भनेर आउँछ होइन। अनि त्यसो अर्को रह्यो एम्बिग्युटी भन्ने भयो। एम्बिग्युटी एकदम इम्पोर्टेन्ट छ भन्दै हुनुहुन्थ्यो हाम्रो सरले पनि। अनि एम्बिग्युटीमा फेरि तपाईँको त मल्टिलेभल र मल्टिपाथवाला त्यो जान्न पऱ्यो। अनि कम्पाइल टाइम एन्ड रन टाइम भयो त उसको पोलिमर्फिजमको, त्यसमा कम्पाइल टाइम र रन टाइमको बारेमा त एक्सप्लेन गर्ने, नभए त्यसको हुन्छ नि डिफ्रेन्ट बिट्विन छुट्टा नि आउन सक्छ। अनि एकदम 98% म स्योर भनेको यो फाइल ह्यान्डलिङको एउटा इक्जाम्पल, फाइल ह्यान्डलिङको बारेमा एउटा इक्जाम्पल आउँछ क्या। फाइललाई कसरी ह्यान्डल गर्ने, रिड कसरी गर्ने, राइट कसरी गर्ने। अनि यहाँ प्रोग्राम छ हजुरहरूलाई होइन, ठ्याक्कै यो प्रोग्रामहरू हजुरहरूले लेख्न पनि सक्नुहुन्छ या घोक्न सक्नुहुन्छ, नभए केही लिएर जान पनि सक्नुहुन्छ होइन। म 98% स्योर छु यो प्रोग्राम ढुक्क आउँछ क्या, यो फिक्स भयो होइन। यस्तै तपाईँको केही नभएको सबै क्वेसनलाई पनि होइन 10मा नआए पनि 5 मार्क्समा आउँछ भनेपछि तपाईँको यो कति भयो 50 मार्क्सको जति छ होइन। 50 मध्ये 40 मार्क्स चाहिँ आउँछ क्या, 40 मार्क्स यसबाट पर्छ ढुक्क हुन। अनि त्यसो तपाईँको एउटा अझै इम्पोर्टेन्ट भनेको एउटा हुन्छ नि यो क्लासहरू छुट्याउने क्या, एउटा इक्जाम्पल क्या। अनि त्यो टिचरको ऊ गर्ने होइन, टिचरलाई क्लास राख्ने, अनि त्यसपछि त्यो स्यालेरी अनि डिटेलहरू हुन्छ नि भन्ने होला, हो त्यो एउटा प्रोग्राम आउने भयो। त्यो प्रोग्रामहरू आउने भयो, अब्जेक्ट र क्लास युज गरेर गर्ने होला, त्यो पनि एउटा जान्नु होला होइन, 5 मार्क्समा आउन सक्छ। अनि त्यसपछि अरू तपाईँहरूले यसबाट जान्नुपर्ने भनेको त्यतिकै त खासै त छैन। तपाईँले यिनीहरू जति भन्यो नि यिनीहरूको एउटा प्रोग्रामहरू र एक डेफिनेसनहरू र टाइपहरू त्यति जान्नुभयो भने भइहाल्छ, यति धेरै गर्न पर्दैन। तपाईँले यतिहरू उति छिटो सकिन्छ कि धेरै गाह्रो छैन यसको डेफिनेसनहरू। अनि केही बुझ्नुहुन्न भने अब त गुगल छ, अनि गुगलको सट्टा पनि आजकल च्याटजिपिटी आयो, च्याटजिपिटीबाट पनि गर्न सक्नुहुने भयो होइन। यिनी टपिकहरूलाई एकदम सरर पढेर जानु, इक्जाममा पास भइन्छ कि ढुक्क। 5 मार्क्सको लागि केही दुःख गर्न पर्दैन, यति जाने हुन्छ है त साथीहरू। र साथीहरू आजको भिडियोलाई यति नै, धेरै यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो हजुरहरूको साथीहरूलाई पनि एकदम सेयर गर्नु, जसलाई यसको बारेमा अलि केही थाहा छैन, अनि इम्पोर्टेन्ट क्वेसनहरू बताइदिनु। अनि त्यसपछि च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब गर्नु, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। अनि त्यसपछि केही सुझाव सल्लाह छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त साथीहरू।
हजुरको इक्जामको लागि धेरै धेरै शुभकामना।